Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare. So we're recounting Prahlad Maharaj's prayers to Lord Nrsingadev as described in the Srimad Bhagavatam 7th canto. र हामीहरू चाहिँ अस्तिको हप्ता जस्तै यो हप्ता पनि श्रीमद् भागवतमको क्यान्टो 7 देखि प्रहलाद महाराजको जो वन्दना छ नृसिंहदेवको लागि त्यसको बारेमा चर्चा गर्दैछौँ। So Prahlad Maharaj was describing to Lord Nrsingadev how there is no happiness anywhere in the material world. र यसरी प्रहलाद महाराजले भन्दै हुनुहुन्छ कि यो भौतिक संसारमा केही पनि सुख छैन भन्दै। Then Prahlad Maharaj describes his own situation. र प्रहलाद महाराजले आफ्नै स्थिति भनेर बताउनुहुन्छ। He says he was born in a family which was full of all the bad qualities, tamagun, rajagun. र उहाँले भन्नुहुन्छ कि उहाँ यस्तो परिवारमा जन्म लिनु भएको थियो जहाँ तमगुण र रजगुणले भरिएको थियो। Like most of us. I don't know about you people, of course, maybe you're pure Brahmins, but I know I was born in a very inauspicious situation, a lot of passion, a lot of ignorance. जस्तो कि हामीहरू सबै धेरै जस्ता छौँ भन्ने भन्नुहुन्छ र महाराजले भन्नुहुन्छ कि तपाईहरुको बारेमा चाहिँ थाहा छैन, तपाईहरु सायद ब्राह्मण कुलकोदेखि पनि हुनुहुन्छ, तर महाराजले भन्नुहुन्छ कि महाराज स्वयं चाहिँ एउटा रजगुणको परिवारदेखि जन्म लिनु भएको थियो र अशुभ परिवारदेखि जन्म लिनु भएको थियो भन्दै भन्नुहुन्छ महाराजले। So what can we say? By birth I had no good qualities. र महाराजले भन्नुहुन्छ कि जन्मैदेखि नै महाराजसँग त्यति राम्रा गुणहरू थिएनन् भन्दै भन्नुहुन्छ। So Prahlad Maharaj, he says somehow or other, he said, I got your causeless mercy. He says to Lord Nrsingadev, I got causeless mercy. र प्रहलाद महाराजले भन्नुहुन्छ कि र जसै तसै मैले तपाईको अहेतुकी कृपा पाए भन्दै भन्नुहुन्छ। A devotee asked Srila Prabhupada, what does it mean, causeless mercy? Prabhupada said, okay, go ahead. र प्रभुपादलाई सोध्नुहुन्छ कि भक्तहरूले कि अहेतुकी कृपा भन्ने चाहिँ के हो त भन्दै भन्नुहुन्छ। So Prabhupada said, just like somebody you never saw before, somebody you don't know, he walks up to you and he gives you $1 million. र यो चाहिँ अहेतुकी कृपा भनेको चाहिँ के हो त भन्दाखेरि महाराजले एउटा उदाहरण दिनुहुन्छ। जब तपाईलाई एउटा अज्ञान व्यक्तिले आएर कति $1 million पैसा हातमा थमाइदियो भने त्यसलाई भन्छ भन्दै भन्नुहुन्छ। He said that is causeless mercy. र त्यो चाहिँ के हो त भन्दाखेरि अहेतुकी कृपा हो अरे। So the same way the pure devotees, they also give causeless mercy. They come to the conditioned souls and they give them Krishna consciousness. र त्यसै गरी नै जो भगवानको भक्तहरू हुनुहुन्छ उहाँहरू पनि आउनुहुन्छ र यो कृष्णको जो अहेतुकी कृपा हो त बाँड्नुहुन्छ अरू जीवहरूलाई। That even though we have no qualification, there's no reason why we should get it, but somehow the pure devotee just wants to give mercy. र हामीको के योग्य नभए तापनि हामीलाई यो अहेतुकी कृपा मिलिरहेको छ भन्दै भन्नुहुन्छ महाराज। So Prahlad Maharaj describes how Lord Nrsingadev was very merciful to him. र प्रहलाद महाराजले यो भनेर बताउँदै हुनुहुन्छ कि कसरी नरसिंहदेव जो हुनुहुन्छ उहाँलाई कृपा गर्नुभयो। Because Lord Nrsingadev put his lotus hand on the head of Prahlad Maharaj. र नरसिंहदेवले जो आफ्नो हात जो छ उहाँको प्रहलाद महाराजको शरमा राखिदिनु भएको थियो। But Lord Nrsingadev never did that
to anybody else. He never did it to Brahma. He never did it to Lord Shiva. He never even did it to the goddess of fortune, Lakshmi. र यसरी चाहिँ नरसिंहदेवले कसलाई पनि गर्नुभएको थिएन अरे, लक्ष्मी स्वयंलाई पनि गर्नुभएको थिएन र ब्रह्मालाई पनि गर्नुभएको थिएन र शिवजीलाई पनि गर्नुभएको थिएन। So Prahlad Maharaj's question, he said, I don't know why you gave this mercy to me. I had no qualification. र प्रहलाद महाराजले भन्नुहुन्छ कि मसँग योग्य नभए पनि तपाईले मलाई किन के कारणले यसरी कृपा दिनुभयो भन्ने प्रश्न सोध्नुहुन्छ। And Prahlad said, my birth was very inauspicious. My father was such a big demon, but still you've given me this mercy. र प्रहलाद महाराजले भन्नुहुन्छ कि मेरो जन्म जो थियो त्यो पनि अशुभ थियो र मेरो पिता जो हुनुहुन्छ उहाँ पनि एकदम भयंकर राक्षस हुनुहुन्थ्यो, तर पनि तपाईले मलाई कृपा गर्नुभयो भन्दै किन भन्दै प्रश्न गर्नुहुन्छ। So this mercy, this can be given to anybody from any position in the material world. They may get the mercy of the Lord. र यो जो कृपा छ भगवानको यो कुनै पनि व्यक्तिले कुनै पनि स्थितिमा पनि पाउन सक्दछन्। Everyone can worship the Lord. It doesn't matter what position they're in. र सबैले भगवानको पूजा गर्न सक्छन् चाहे जुनै स्थितिमा उनीहरू हुन्। And if they worship the Lord, then they transcend the material nature. They come to the transcendental platform. र अगर उनी जब उनीलाई यो कृपा मिल्छ भगवानको उनीले के गर्छन् त भन्दाखेरि यो भौतिक जगतलाई कटेर उनीहरुको जो अवस्था हुन्छ त्यो आध्यात्मिकमा आइपुग्छ। Of course, we have to perform the devotional service without getting in Maya, without falling down. We have to be steady in our devotional service. र हामीले जब भक्तिमा कार्य गरिन्छ त्यो कार्य गर्दाखेरि मायामा डुब्नु हुँदैन, एकदम भक्तिलाई अगाडि बढाएर विस्तारपूर्वक बढाएर लिएर जान कोशिश गर्नुपर्दछ, मायाको जालमा नफसिकिन। If we are one day serving Krishna and the next day in Maya, and then the next day serving Krishna and the next day in Maya, then we're not going to get the real mercy of Krishna. र अगर एक दिन चाहिँ हामीले कृष्णको सेवा गरिन्छ र दोस्रो दिन चाहिँ हामीले मायाको सेवा गरिन्छ र त्यसै गरी फेरि कृष्णको सेवा गर्दै त्यसरी अगर फेरि मायाको सेवा गर्दै स्थिर नभइकिन यता र उता गर्दै गरौँ भने चाहिँ हुन सक्दैन। But when we do devotional service very steadily without getting in Maya, then we're on the spiritual platform. We have nothing to do with the material energy. र अगर हामीले चाहिँ हाम्रो भक्तिलाई स्थिर गराएर अगाडि बढाउन लिएर जान सकिछौँ भने चाहिँ हामीलाई यो भौतिक जगतलाई नाग्न पुरा सजिलो हुन्छ र हामीहरू आध्यात्मिक स्तरमा पुग्दछौँ। So Prahlad Maharaj, he's on the spiritual platform. He's not touched by Rajagun or Tamagun. र प्रहलाद महाराज जो हुनुहुन्छ उहाँ चाहिँ आध्यात्मिक स्तरमा हुनुहुन्छ र उहाँलाई रजोगुण तमोगुणले कतै छुदैन। The body may be Rajagun and Tamagun, but the soul is not. The soul is pure spiritual energy. यो जो शरीर छ त्यो चाहिँ तमोगुण र रजोगुण हुन सक्छ होला, तर जो आत्मा छ त्यो चाहिँ छैन, यो चाहिँ एकदम आध्यात्मिक शक्ति हो। So we can understand how much we're influenced by Rajagun and Tamagun, by how much we show the qualities of Rajagun and Tamagun. र हामीले देख्न सकिन्छ कि हामीहरू कसरी यो हामीहरू भौतिक संसारको यो मायाले हामीलाई इन्फ्लुएन्स गरेको छ, कसरी हामीलाई उसले घुमाएको छ र हामीहरूकोमा जो हामीले जो क्रिया गर्छौं त्यसमा पनि हामीले रजोगुण र तमोगुण देखिन्छ। यसरी हामीलाई यिनीहरूले प्रभाव गरेका छन्।
The sign of the Rajagun and Tamagun, the signs of will be anger, greed, lust, these things, very strong desires. र जब हामीलाई यी रजोगुण र तमोगुणलाई छुन्छन् हामीहरूमा कुनै गुणहरू आउँछन् जस्तो गुण त भन्दैन यिनीहरू हामीहरूमा के लक्षणहरू देखिन्छ तिनीहरू के लक्षणहरू त भन्दाखेरि लोभ अनि लालची हुन अनि हमेशा क्रोधित हुन यी स्वभावहरू आफै आफ उत्पन्न भएर जान्छन् And the mode of ignorance will be laziness and sleep and no cleanliness. र जब हामीहरू रजोगुणमा हुन्छौँ त्यतिखेर चाहिँ तमगुणमा हुन्छौँ त्यतिखेर चाहिँ हामीलाई के हुन्छ त भन्दाखेरि अल्छी हुन्छौँ सुतेको सुतै गर्न मनपर्छ जतिखेर नै सुतिन्छ र साफ सुग्घर केही पनि हुन्न So Prahlad Maharaj knew that his birth, because his father was such a big demon, he knew that his own body, Prahlad's body, must be also born of passion and ignorance. र प्रहलाद महाराजलाई थाहा थियो कि उहाँको पिताको ठुलो राक्षस हुनुहुन्थ्यो र शक्तिशाली राक्षस हुनुहुन्थ्यो र उहाँले भन्नुहुन्छ कि म चाहिँ रजोगुणलाई तमोगुणले छुएको छ भन्ने उहाँले त्यसरी आफ्नै आफको बारेमा भन्नुहुन्छ But Prahlad is always busy in the service of Krishna. तर प्रहलाद चाहिँ हमेशा भगवानको सेवामै व्यस्त हुनुहुन्छ So he does not identify with the material world. र उहाँलाई चाहिँ हामीले यो भौतिक संसारको जे पनि छ उहाँलाई छुँदैन Even in this life, even though we're living in the material world, if we're fully engaged in Krishna consciousness, our body is spiritual, it's not material. र अगर हामीले यो भौतिक संसारमै छौँ र हामीले हमेशा भक्ति गरिरहेका छौँ भने हामी के हुन्छौँ त भन्दाखेरि त्यो आध्यात्मिक स्थानमा पुग्छौँ र यो भौतिक संसारको कुनै पनि जिनिसले हामीलाई छुन सक्दैन र हामीहरू त्यस प्रकार आध्यात्मिक हुन्छौँ Prabhupada gives the example, just like if you have an iron bar and you put it in the fire, then it gradually becomes like fire. जब हामीसँग लोहा हुन्छ र हामीले त्यसलाई आगोमा हालिन्छ त्यो के हुन्छ त भन्दाखेरि आगो नै भएर आउँछ So the same way, when we use our body, our mind and senses in the service of Krishna, then our body, mind and senses all become spiritual. र अगर त्यसै गरी अघिको लोहा जस्तै हामीले पनि हाम्रो शरीर मन र इन्द्रियलाई अगर भगवानको प्रति लगायौँ भने चाहिँ हामीको यो मन इन्द्रिय र शरीर चाहिँ के हुन्छ आध्यात्मिक हुन्छ So we see some great devotees, how their bodies are not material at all. र हामीले देख्न सकिन्छ कि कुनै कुनै जो महान भक्तहरू हुनुहुन्छ उहाँको जो शरीर छ त्यो चाहिँ भौतिक नै होइन We know devotees like Haridas Thakur, he could be beaten in 22 marketplaces, but he didn't die. र जस्तो कि हरिदास ठाकुरलाई 22 बजारमा पिटेका थिए तर पनि उहाँको त्यतिखेर मृत्यु भएन उहाँले शरीर त्याग्नु भएन And devotees like Vakreshwara Pandit, he could dance for 36 hours at a time without stopping. र जस्तो कि वक्रेश्वर पण्डित भन्ने हुनुहुन्छ उहाँ चाहिँ एक दिनको 36 घण्टा नाच्न सक्नुहुन्थ्यो अरे नरोकिकन र उहाँलाई केही पनि हुने थिएन These people, their bodies are not material. They have spiritual bodies. र उहाँको जो शरीर छ त्यो चाहिँ के हो त भन्दाखेरि भौतिक होइन आध्यात्मिक शरीर नै हो Just like the consort of Lord Nityananda, Janava Mata, she also had a spiritual body. र जानवा माता नित्यानन्द महाप्रभुको श्रीमती उहाँको चाहिँ के थियो त भन्दाखेरि उहाँको पनि आध्यात्मिक शरीर नै थियो She was serving the deity in the temple. She went into the altar, and then they don't know what, they never saw her again. She just she went in the deity. She was in the altar.
and she just entered in one of the deities. But you know, nobody knew what happened, where she went. र उहाँ यसरी जो भगवानको जहाँ विग्रह राखिन्छ त्यहाँ जानुभयो अल्टरमा र त्यहाँभित्र घुसेर एकदम गायब हुनुभयो अरे कसलाई पनि थाहा छैन उहाँ कहाँ जानुभयो के भयो भन्ने त्यसरी नै गायब हुनुभयो अरे So Prahlad Maharaj talks about how the goddess of fortune, although she's the consort of the Lord, she didn't get the same mercy which Prahlad got. र प्रहलाद महाराज चाहिँ यहाँ भन्नुहुन्छ कि स्वयं लक्ष्मी माता जो भगवानको पत्नी हुनुहुन्छ उहाँलाई पनि यो कृपा मिलेन भन्ने भन्नुहुन्छ So that shows how the Lord takes more attention, is more attracted by the pure devotion of his devotees. र यहाँ देख्न सकिन्छ कि भगवानले चाहिँ कसरी आफ्नो भक्तलाई ध्यान दिनुहुन्छ कसरी भगवानलाई चाहिँ आफ्नो भक्तहरूले आकर्षित गर्न सक्छन् And even somebody may be born in a very low family, but because they give service to the Lord appreciates it more than anything else. र जस्तो कि कोही कोही उनीहरू चाहिँ त्यो निचै जातिमा जन्म लिएर पनि उनीहरूले चाहिँ अगर भगवानलाई राम्ररी सेवा गरेर रोजै सेवा गरे हमेसा यसरी नै सेवा गर्छन् भनेदेखि चाहिँ भगवानलाई त्योभन्दा खुसी केही पनि लाग्दैन अरे भगवान पुरा खुसी हुनुहुन्छ अरे So Lord Brahma and Indra, the king of heaven, other demigods, they may do service for the Lord, but it's not so pleasing to him as the service done by these devotees like Prahlad. र ब्रह्मा इन्द्र यिनीहरूले पनि कति सेवा गर्लान् भगवानको लागि तर जो भक्तहरूले भगवानको लागि सेवा गर्छन् त्यसमा चाहिँ भगवान अझै धेरै प्रसन्न हुनुहुन्छ खुसी हुनुहुन्छ Because Prahlad has the mood of just pure unalloyed love. And the demigods, they don't have that same kind of spirit. र प्रहलादको चाहिँ के छ त भन्दाखेरि एकदम भगवानप्रति शुद्ध भक्ति छ मिश्रण केही पनि नभएको एकदम शुद्ध भक्ति र जो अरू देवताहरूकोमा छैन So we see sometimes how these demigods, they get trouble sometimes. The demons, different demons come and they have trouble with them. र जो देवताहरू छन् उनीहरूलाई चाहिँ के हुन्छ त भन्दाखेरि कोही कोही बेला दुःख पनि मिल्छ जस्तो कि राक्षसहरू आएर उनीहरूलाई सताउँछन् But a devotee, even they're born in a very low family, they're always happy, they're always joyful. र भक्तहरू चाहिँ कस्तो हुन्छन् त भन्दाखेरि एकदम निज परिवारमा जन्म लिए तापनि उनीहरू हमेसा खुसी नै हुन्छन् Devotee, they're always fully satisfied. They're completely peaceful in every condition. र जो भक्तहरू छन् उनीहरू चाहिँ हमेसा के हुन्छन् त भन्दाखेरि सन्तुष्ट हुन्छन् उनीहरूलाई अरू केही पनि चाहिन्न We see people like Kolavika Sridhar. He was so poor, but he was fully satisfied. He didn't want anything. र जस्तो कि हामीले कुलवेद शेखरलाई देखिन्छ उहाँ चाहिँ के हुनुहुन्थ्यो एकदम गरिब हुनुहुन्थ्यो तर पनि उहाँ एकदम सन्तुष्ट हुनुहुन्थ्यो उहाँलाई अरू केही चाहिने थिएन So this is the effect of pure devotional service, that one is completely satisfied. र यो चाहिँ के हो त भन्दाखेरि शुद्ध भक्तको प्रभाव हो कि उनीहरू हमेसा सन्तुष्ट नै हुन्छन् जो भक्तहरू छन् But the demigods, they have some trouble. They always have some kind of desires, they're not they're not so pure. र जो देवताहरू छन् उनीहरूलाई चाहिँ हामीले देख्न सकिन्छ कि दुःखहरू पनि मिल्छ उनीहरू कोही मुसिबतमा पनि आउन सक्छन् किनभने उनीहरूको जो भक्ति छ त्यो शुद्ध छैन जस्तो प्रहलाद महाराजको छ So this is why we see the Lord giving special mercy to Prahlad Maharaj. र त्यस कारणले हामीले देख्न सकिन्छ कि प्रहलाद महाराजले यो जो स्पेशल मर्सी छ भगवानको स्पेशल कृपा छ यो चाहिँ नरसिंह देवले प्रहलाद महाराजलाई प्रदान गर्नुहुन्छ So Prahlad Maharaj describes how Lord Nrsingadev, he sees everybody equal. He doesn't make distinction.
र प्रहलाद महाराजले चाहिँ सबैलाई नै के देख्नुहुन्छ त भन्दाखेरि बराबर देख्नुहुन्छ। You know, we're conditioned souls, we make distinction. Somebody is my friend, I like him. Somebody else, oh, that person, he's my enemy, I don't like them. र हामीले जो जीवहरू छौँ, जो साधारण जीवहरू छौँ, हामीले चाहिँ के सोच्छौँ त भन्दाखेरि हामीले चाहिँ एउटा बर्डर बनाउँछौँ, जस्तो कि यो चाहिँ हाम्रो साथी हो, यो चाहिँ हाम्रो दुश्मन हो, यसलाई चाहिँ हामीले माया गर्छौँ, तिनीहरूलाई चाहिँ हामीले गर्दैनौँ भन्ने यस्तो हामीले के गरिन्छ त भन्दाखेरि भेदभाव गरिन्छ। We think, oh, this is good, yeah, this is very nice, and this, oh, no, this is very bad, I don't like that. This is, you know, this is the business of the mind, to make these kind of distinctions. र यो चाहिँ के हो त भन्दाखेरि मनको कार्य हो। मनले के गर्छ त भन्दाखेरि यो भेदभाव गर्छ। जस्तो कि अब मलाई यो जिनिस मन पर्यो, यो जिनिस मन परेन, त कति मन पर्यो, त कति मन परेन, यो सबै चाहिँ कसले गराउँछ त भन्दाखेरि सबै मनको काम हो। So Prahlad Maharaj is glorifying Lord Nrsingadev. He said, you don't make these kind of distinctions. र प्रहलाद महाराजले चाहिँ भन्नुहुन्छ भगवानलाई कि गुणगान गाउनुहुन्छ कि तपाईले चाहिँ यस्तो भेदभाव गर्नुहुन्न भन्दै। You don't see any difference between higher and lower. Somebody's high class, somebody's low class. You don't make any distinction. र यहाँ यो भन्नुहुन्छ कि तपाईले चाहिँ कसलाई पनि यो हेर्नुहुन्न कि तिमी चाहिँ उच्च हौ, तिमी चाहिँ नीचा हौ, सबैलाई बराबर देख्नुहुन्छ र भेदभाव गर्नुहुन्न। Somebody's high class, maybe their birth, they're born in the high class aristocratic family, and somebody else is really low class, they're very poor, uncultured, no money, so we think very low class. कोही कोही चाहिँ एकदम हाई फाई परिवारमा जन्म लिएलान्, जस्तो कि एकदम महाजन हैन, एकदम कुल भएको परिवार, अनि उनीहरू चाहिँ एकदम सम्मानित हुन्छन् र एकदम महाजन पनि हुन्छन्, र अरू चाहिँ एकदम गरिब होलान्, उनीहरूको चाहिँ के जात कुलको बारेमा अतापता हुन, त्यस्तो खालके हुन्छ। But Prahlad Maharaj said to Lord Nrsingadev that you don't make any distinction. You give your blessings to everyone according to their service. र प्रहलाद महाराजले चाहिँ भन्नुहुन्छ कि तपाईले यो सबै केही हेर्नुहुन्न, तपाईले चाहिँ उनीहरूले जति सेवा गर्छन् त्यसको अनुसारले तपाईले उहाँहरूलाई फेरि प्रदान गर्नुहुन्छ भन्दै भन्नुहुन्छ। The Lord doesn't consider their birth. He doesn't consider their material qualifications, but he looks at their service attitude, their mood in giving service. र भगवानले यो विचार गर्नुहुन्न कि यो चाहिँ कुन चाहिँ कुलमा जन्म लिएको थियो र यो चाहिँ के पढेको थियो या के कमाएको छ, यो सबै हेर्नुहुन्न भगवानले चाहिँ। So Sukadeva Goswami, or Prahlad Maharaj gives an example. Prahlad said, he said, just like a desire tree can give fruit, but it will give the fruits according to your desire. र जो कल्प वृक्ष छ उसले चाहिँ के गर्छ त भन्दाखेरि तपाईको इच्छाको अनुसार उसले फल प्रदान गर्छ। Somebody desires mango, they'll get mango on the tree. Somebody desires apple, it will be apple. र कसैले चाहिँ आँप चालन र त्यो बुटाले चाहिँ आँप प्रदान गर्छ, र कसैले चाहिँ एप्पल चालन र उसलाई चाहिँ एप्पल प्रदान गर्छ। So Bhagavad Gita, Krishna says like this, he said, as you surrender, I reward you accordingly. कृष्णले भगवत गीतामा के भन्नुहुन्छ त भन्दाखेरि जसरी तिमीले आत्मसमर्पण गर्छौ त्यसको अनुसारले मैले तिमीलाई प्रदान गर्छु। It's up to us. Everyone's an individual. Somebody will surrender more than another person. र यो चाहिँ हर एक व्यक्तिको इच्छा हो कि कोही कोही चाहिँ पुरा सबै आत्मा समर्पण गर्छन् र कोहीले चाहिँ गर्दैनन्। Now somebody may be very rich
And they may give very small, they may surrender, they only give a little, they don't give a big donation, they just give a little donation. र कोही व्यक्तिहरू चाहिँ एकदम महाजन होला, धेरै पैसा धनवान होलान् र दिँदाखेरि चाहिँ के गर्छन् त भन्दाखेरि एकदम कम्ती दानमा दिलान्। And somebody else is very poor, but they give, you know, it doesn't seem like very much to the rich man, but to them, the donation which they give was a lot of money. र जो चाहिँ गरिब व्यक्ति छ उसले चाहिँ एकदम धेरै देला, तर महाराजको महाजनहरूको तुलनामा चाहिँ त्यो पैसा एकदम कम्ती होला, तर गरिबको अनुसार चाहिँ त्यो एकदम धेरै हो, उसले जो दिन सक्छ त्यो एकदम धेरै मात्रामा दिन्छ। So we say Krishna, he doesn't notice so much what you give, but he notices how much you're keeping for yourself. कृष्णले चाहिँ हेर्नुहुन्न अरे कि तपाईँले कति मलाई दिँदै हुनुहुन्छ, कृष्णले चाहिँ यो हेर्नुहुन्छ अरे कि तपाईँले आफ्नै आफ्का लागि कति राख्नु भएको छ भन्ने। So Krishna knows how much we're surrendering. र कृष्णलाई थाहा छ कि तपाईँ कति आत्मसमर्पण गर्दै हुनुहुन्छ। And so somebody surrenders more, Krishna rewards them more. र कोही कोही व्यक्तिहरू चाहिँ एकदम धेरै आत्मसमर्पण गर्छन्, पूर्ण आत्मसमर्पण गर्छन् र कृष्णले त्यस अनुसार उहाँलाई प्रदान गर्नुहुन्छ। But Krishna doesn't think, oh, I like this person, I don't like that person. र कृष्णले चाहिँ यो भन्नुहुन्न कि मलाई त्यो व्यक्ति चाहिँ मन पर्यो, त्यो व्यक्ति चाहिँ मन परेन भन्दै भन्नुहुन्न। Krishna doesn't think, oh, this person, he's got a lot of money, he'll give me a good donation, I like him. Krishna doesn't think like that. कृष्णले यस्तो पनि सोच्नुहुन्न कि यो व्यक्ति चाहिँ धनवान छ, यसले चाहिँ मलाई थुप्रै प्रदान गर्छ भन्दै यस्तो पनि सोच्नुहुन्न अरे। Krishna looks at the surrender and the attitude, the mood in which the devotee has. र कृष्णले चाहिँ के देख्नुहुन्छ त भन्दाखेरि यसले कसरी दिँदैछ, मनोवृत्ति अनि मुड त्यो सबै हेर्नुहुन्छ। So we get the results of our own activities. If we want to have a big position in the material world, Krishna can give us. र हामीले जे पनि कार्य गर्छौं त्यसको अनुसार भगवानले हामीलाई प्रदान गर्नुहुन्छ र अगर हामीलाई आफ्नो अनुसार जे पनि चाहिएको छ त्यसको अनुसार कार्य गर्नुहुन्छ गरिन्छ र भगवानले त्यसको अनुसार नै तपाईलाई पनि के गर्नुहुन्छ त भन्दाखेरि प्रदान गर्नुहुन्छ। And if somebody doesn't care about what position they're in the material world, then Krishna also doesn't worry about it. र कुनै व्यक्तिहरूले चाहिँ यो ध्यान राख्दैनन् कि हामीले कुन चाहिँ स्तरमा भन्दै त्यतिखेर चाहिँ भगवानले पनि उनीहरूलाई ख्याल राख्नुहुन्छ। Because Krishna knows this material world is just temporary. We're not here for very long. र कृष्णलाई थाहा छ कि यो भौतिक संसार एकदम कम्ती समयको लागि मात्रै हो, यो छिटै नाश हुन्छ। So if somebody wants to go to Swarga Loka, Krishna can arrange that very easily. र अगर कसैलाई चाहिँ स्वर्ग लोक जाने इच्छा छ भने कृष्णले यो पनि एकदम छिटै प्रदान गर्न सक्नुहुन्छ। And if one wants to just simply be a pig and stay here on this planet, he can do that too. र अगर कसैलाई सुँगुर हुन मन पर्छ भने कृष्णले त्यो पनि बनाइदिन सक्नुहुन्छ। So Krishna gives us all, it's up to us. What do we want to do? Where do we want to go? या हामीको माथि निर्भर गर्छ कि हामीलाई के चाहिन्छ र हामीहरू कहाँ जान चाहन्छौँ। Krishna doesn't force us that we have to go to higher planet or we have to go to lower planet. We get what we deserve. कृष्णले चाहिँ हामीलाई जबरजस्ती गर्नु भएको छैन कि तिमीहरू माथि जानुपर्छ, तिमीहरू नरक जानुपर्छ या त स्वर्ग जानुपर्छ भनेर। यो हाम्रो हातमा छ कि हामीहरू कता जान चाहन्छौँ। Of course, we should be thinking that we don't want to stay here in this material world. We want to get out. तर हामीले चाहिँ यो सोच्नै पर्छ कि हामीले यो भौतिक संसारदेखि कसरी बाहिर निस्किन सकिन्छ भने। So we have to desire that. We have to want to go back to be with Krishna.
र हामीसँग चाहिँ यो के हुनुपर्छ त भन्दाखेरि इच्छा हुनुपर्छ कि हामीहरू कसरी कृष्णसँग वापस फर्केर जान सक्ने हुन्छ। If you want to go where your forefathers are, if you want to go up there where your father and your grandfather are, you can go there, find them and be with them. Some other Yeah. planet, material world. अगर तपाईँलाई तपाईँहरूलाई तपाईँको पिता नभए पनि परपिताहरूसँग भेट्न जान मन छ भने पनि त्यहाँ पनि गए हुन्छ, जान सक्नुहुन्छ। अर्कै दुनियाँमा गएर उहाँहरूलाई भेटेर उहाँसँगै बस्न पनि हुन्छ। But if you want to go back home, back to Godhead, can also Krishna can arrange that. He's very happy to arrange that for us. र अगर कृष्णसँग वापस जान चाहनुहुन्छ भने पनि कृष्णले त्यो पनि खुसी खुसी गराउन सक्नुहुन्छ। So it depends on every one of us. We have to control our mind and we have to develop the desire to want to go to be with Krishna. र यो चाहिँ हर व्यक्तिमा निर्भर गर्छ कि आफूले कसरी आफ्नो मनलाई सम्हालेको छ या त यो इच्छा छ भगवानसँग जाने। Krishna, it's not that Krishna makes a distinction. Oh, I only like these people. I don't like that people. I only like black people. I don't like white people. I only like Nepali people. I don't like South Indian people. No. र कृष्णले चाहिँ यो भन्नुहुन्न अरे यो पनि हेर्नुहुन्न अरे कि यो चाहिँ कालो छ या त गोरे छ। कृष्णले यो भन्नुहुन्न अरे कि मलाई गोरे कालेहरू मात्रै मनपर्छ, गोरेहरू मन पर्दैन। कृष्णले यो पनि भन्नुहुन्न कि मलाई नेपाली मान्छेहरू मनपर्छ अनि साउथ इन्डियनहरू मन पर्दैन भन्छ। कृष्णले के भेदभाव राख्नुहुन्न। So everyone should become a devotee. Every devotion for Krishna is in everyone. र सबै चाहिँ भक्त हुनुपर्छ र यो कृष्ण जो भक्ति छ यो चाहिँ हर एक व्यक्तिको लागि हो, सबैको लागि हो। Somebody has material desires, many material desires, and somebody else doesn't have hardly a material desire. र कुनै कुनै व्यक्तिहरूको चाहिँ एकदम भौतिक इच्छा कामनाहरू हुन्छन् र कुनै कुनै व्यक्तिको चाहिँ एकदम कम्ती हुन्छन्। Somebody wants to get mukti, want to get liberation, and somebody else, they just want to worship Krishna. र कुनै कुनै व्यक्तिहरूलाई चाहिँ मुक्ति चाहिएको हुन्छ र कुनै कुनै व्यक्तिहरूलाई चाहिँ कृष्ण चाहिएको हुन्छ। So everybody can get what they want simply by serving the Supreme Lord. र जो व्यक्तिलाई जे चाहिएको छ कृष्णको सेवा गरेर उनीहरू सबैलाई त्यही प्राप्त हुन सक्छ। Krishna is in the heart of everyone. He knows what we're thinking. He knows what we desire. र कृष्ण चाहिँ हरेक व्यक्तिको हृदयमा हुनुहुन्छ र उहाँलाई थाहा छ कि हरेक व्यक्तिलाई के चाहिएको छ, उहाँहरूको के इच्छा छ भन्ने। So Prahlad Maharaj tells Lord Nrsingadev, he said, I have many material desires, one after another. र प्रहलाद महाराजले चाहिँ नरसिंहदेवलाई यो भन्नुहुन्छ कि मेरो चाहिँ कति भौतिक इच्छाहरू छन् एउटा छोडेर अर्को। So because of my material desires, I was falling into the well, a blind well full of snakes. र उहाँले भन्नुहुन्छ कि यस कारणले यो इच्छाको कारणले म चाहिँ कुवाभित्र डुबिरहेको थिएँ, गहिरो कुवाभित्र जहाँ चाहिँ एकदम साँपले भरिएको थियो। This is the position of most of the people in the world. र यो चाहिँ धेरै जस्ता व्यक्तिहरूको स्थिति छ यो दुनियाँमा। They all have many material desires and they're just trying to fulfill their desires. र सबैको चाहिँ के छ त भन्दाखेरि भौतिक इच्छा आकांक्षाहरू छ र यी इच्छाहरूलाई आकांक्षाहरूलाई पुरा गर्नको लागि नै कार्य गरिरहेका छन्। So Prahlad Maharaj said, I was also like them, but Narada Muni saved me. र प्रहलाद महाराजले यो भन्नुहुन्छ कि म पनि उनीहरू जस्तै थिएँ तर मलाई नारद मुनिले बचाउनु भयो। He took me, he accepted me as his disciple and he taught me about the real goal of life.
र उहाँले चाहिँ मलाई शिष्य रूपमा स्वीकार गर्नुभयो र यो जीवनको बारेमा जीवनको उद्देश्य के हो यसको बारेमा भनेर बताउनु भयो। So Prahlad says, I cannot give him up. I cannot leave him. My duty is to serve him. र उहाँले यो भन्नुहुन्छ कि र यस कारणले मैले उहाँलाई छोड्न सक्दिनँ र मेरो यो कर्तव्य हो कि मैले उहाँको सेवा गर्नुपर्छ निरन्तर। So Prahlad Maharaj is showing the mood of a real good devotee. He is grateful to his spiritual master. र यो प्रहलाद महाराजले चाहिँ एउटा शुद्ध भक्तको एउटा गुण देखाउँदै हुनुहुन्छ कि उहाँ आफ्नो आभारी हुनुहुन्छ गुरुमाथि यो प्रकट गर्दै हुनुहुन्छ। We learn from this that we should not go directly to Krishna, but we should serve the spiritual master. र हामीले यहाँ देख्न सकिन्छ कि हामीहरू कृष्णसँग सिधा जान सकिन्न, हामीहरू पहिला गुरुसँग जानुपर्छ। By serving the spiritual master, then we will come to Krishna. र गुरुको सेवा गरेर अनि बल्ल कृष्णसँग जान पाइन्छ। Narottam Das Thakur says, Tandaracharana seva bhakta sanivas janame abhilas. Just simply serve the devotees, birth after birth. र यहाँ चाहिँ भन्नुहुन्छ आएको श्लोकमा कि भक्तहरूको सेवा जन्म बाद जन्म हमेशा गरिराख्नु। Lord Chaitanya also said, Gopi Bharto Parakamalaor Das Das Anudas. Be the servant of the servant of the servant of the gopis. र चैतन्य महाप्रभुले भन्नुहुन्छ कि उहाँ स्वयं चाहिँ के हो त भन्दाखेरि गोपीहरूको सेवकको पनि सेवक हो भन्दै भन्नुहुन्छ। We cannot go directly to Krishna and just be Krishna's servant. We must serve the devotee. र हामीहरू सिधै कृष्णसँग जान सकिन्न, कृष्णको भक्तको सेवा पहिला गर्नुपर्छ। By the mercy of the spiritual master, we get the mercy of Krishna. र यसरी गुरुको कृपा पाएर बल्ल कृष्णको कृपा पाइन्छ। Because it's the spiritual teachers, the great devotees, they give us the seed of devotion, they give us bhakti, they awaken the bhakti in us. So we have a debt to them. र जो गुरु हुनुहुन्छ उहाँले चाहिँ भक्तिको अविकास गर्नुहुन्छ, भक्ति रूपी बीज छ त्यो चाहिँ बोइदिनुहुन्छ हृदयमा शिष्यहरूको र यसो गरी हाम्रो शरीरमा कृष्ण भक्तिको जागेर आउँछ र हामीहरू गुरुमाथि हमेशा आभारी हुनुपर्छ। So our first business is to serve the spiritual teacher, and then when we please the spiritual teacher, then we can approach Krishna. र यसरी हामीले पहिला सुरु चाहिँ के गर्नुपर्छ त भन्दाखेरि गुरुको सेवा गर्नुपर्छ, गुरुलाई खुसी बनाउनुपर्छ र बल्ल हामीलाई कृष्णको कृपा मिल्न सक्छ या कृष्ण मिल्न सक्छ। So Prahlad Maharaj, he knows this. He said, I can never give up my guru. He said, I just want to be the servant of my guru. र प्रहलाद महाराजलाई यो थाहा छ अनि प्रहलाद महाराजले भन्नुहुन्छ कि मैले मेरो गुरुलाई चाहिँ त्याग्न सक्दिन, मैले चाहिँ गुरुको सेवक र गुरुको सेवा गर्नुपर्छ भन्दै भन्नुहुन्छ। Just today I was reading about two god brothers, one god brother, one god sister who left the body recently. And both, and okay. राम महाराजले आज पढ्दै हुनुहुन्थ्यो कि एकजना माताजी प्रपात शिष्य र प्रपात शिष्य जो हुनुहुन्छ महाराजको गुरु भाइ र गुरु बहिनी उहाँले शरीर त्याग्नुभयो। Maybe some of you have even seen Bhakti Madhurya Govinda Maharaj, who he came to Bangkok a few times. र तपाईहरुले देख्नु पनि भएको छ होला ब्याङ्कक आउनु भएको छ भक्ति माधुर्य गोविन्द स्वामी महाराज। Yeah. And the other was a lady, an American lady.
Also, so she was a Prabhupada disciple. So both of them, they both, yeah, the devote. We pray that they can go and join Prabhupada and be with Prabhupada and serve Prabhupada, because that is the thinking of a devotee, that they want to serve the Guru. र अर्की जो हुनुहुन्छ उहाँ चाहिँ माताजी हुनुहुन्थ्यो, उहाँ पनि प्रभुपादकै शिष्य हुनुहुन्थ्यो र उहाँहरूले यसरी शरीर त्याग्नु भयो र त्यागेर चाहिँ भक्तहरूले चाहिँ के प्रार्थना गर्छन् त भन्दाखेरि उहाँहरू प्रभुपादसँगै गएर प्रभुपादकै सेवा गरिराख्नु भएको छ भन्दै उहाँहरूले चाहिँ प्रार्थना गर्नुहुन्छ। यो चाहिँ भक्तहरूको एउटा गुण हो कि उहाँहरूले चाहिँ हमेशा भक्तको सेवा नै गर्न खोजिरहेका हुन्छन्। The scriptures say that you can never repay the debt to the spiritual master. शास्त्रहरूमा चाहिँ यो लेखेको छ अरे कि हामीले यो जो डेट छ, डेट भनेको चाहिँ कर्जलाई कहिले गुरुको कर्जलाई कहिले पनि चुकाउन सक्दैनौँ। So that's why the devotee is always thinking, just let me engage in the service of my spiritual master. र भक्तहरूले चाहिँ हमेशा यो सोच्छन् अरे कि उनीहरूको विचारमा हमेशा यो हुन्छ अरे कि मैले हमेशा मेरो गुरु महाराजकै सेवा गर्न पाऊँ भन्दै। So we serve the spiritual master in this life and we go on and serve him in the next life also. र यो जीवन पनि हामीले हामीहरूको गुरुलाई सेवा गर्नुपर्दछ र अर्को जीवनमा पनि यसरी नै गर्नुपर्दछ। Devotee is happy just to have the association with another devotee. र एउटा भक्त चाहिँ अरू भक्तहरूको सँग पाउनमै खुसी हुन्छन्। The devotee always thinks, I'm not qualified, I'm not worthy to go back to Krishna. I need to do more service for my Guru. र भक्तहरूले चाहिँ हमेशा यो सोच्छन् कि म चाहिँ योग्य छैन भगवानसँग वापस जानको लागि, मेरो के गुण छैन वापस भगवानसँग जानको लागि, म चाहिँ मेरो गुरुलाई नै सेवा गर्न चाहन्छु भन्ने सोच्नु पर्दछ। If we have not faithfully served the order of our Guru, then how can we go back to Krishna? र अगर गुरुलाई हामीले राम्रोसित सेवा गरेका छैनौँ भने हामीहरू कसरी कृष्णसँग वापस जान सक्छौँ? So, of course, service to the Guru doesn't depend on physical presence. We can serve the Vapu. There's the Vapu and there's the Vapu is the physical presence and the Vani is the instruction. So one may serve the body or one may serve the instruction. र गुरुलाई हमेशा अगर पाइएन भने दुईटा जिनिस हुन्छन् गुरुको, एउटा वापु र एउटा वाणी। वापु भनेको चाहिँ उहाँको शरीर नभए पनि उहाँको यो The body of the Guru is not eternal. You cannot expect to always be able to be with the body of the spiritual master. र शरीर हुन्छ एउटा चाहिँ र अर्को चाहिँ वाणी हुन्छ र अगर शरीरको सेवा गर्न सकेन भने वाणीको सेवा गर्न सकिन्छ र वाणीको सेवा गर्न सकिन भने वापुको सेवा गरिन्छ। वापु चाहिँ हमेशा के हुन्छ त भन्दाखेरि हुन्न। Srila Prabhupada described, he met his spiritual master only 4 or 5 times. र प्रभुपादले भन्नुहुन्छ कि प्रभुपादले आफ्नो गुरुलाई सिर्फ 4 या 5 बार मात्रै भेट्नु भएको थियो। He was initiated in 1933. र उहाँले चाहिँ 1933 मा दीक्षा लिनु भएको थियो। His spiritual master departed from the world 1936. र उहाँको गुरुले चाहिँ शरीर त्याग्नु भयो 1936 मा। So Prabhupada did not get much opportunity to associate with his Guru. र प्रभुपाद चाहिँ आफ्नो गुरुसँग संगत त्यति धेरै पाउनु भएन शारीरिक। But that is not very important. र यो चाहिँ के हो त भन्दाखेरि त्यति महत्त्वपूर्ण छैन। The Chaitanya Charitamrita describes
One moment's association with a pure devotee is enough to give us all perfection. र चैतन्य चरितामृतमा भनेको छ कि 1 मिनेट पनि त्यसले हामीहरूको जीवन पर्फेक्ट बनाउन उत्तम बनाउनको लागि काफी छ अरे Well, Chaitanya Charitamrita Sadhu Sangi Sarva Shastra Koi Lavamatra Sadhu Sangi Sarva Siddhika. Lavamatra means 1/11th of a second. र 1/11 भनेको त जान्नुहुन्छ सबैले र त्यति मात्रै समय पाएको पनि काफी हो अरे So you don't need a lot of association, but we have to be very genuine. We have to really want to follow the order of the spiritual teacher. र हामीलाई त्यसरी सङ्गत चाहिँ चाहिन मतलब सँगसँगै सङ्गत गर्न चाहिँ जरुरी छैन तर हामीले जो सही मायनेमा हामीले के गर्नुपर्छ त भन्दाखेरि गुरुको आज्ञा जो हो त्यसलाई चाहिँ हमेशा पालन गर्न कोसिस गर्नुपर्छ या गर्नुपर्छ Just like sometimes the bug or the insect will sit on the body of the pure devotee. So the bug is there, it's on the body of the pure devotee. It may sit there a long time, but his business is only biting and sucking the blood. र कोही बेला चाहिँ भक्तको शरीरमा एउटा किरा हो त्यो बसेर बस्छ र उसले चाहिँ के गर्छ त भन्दाखेरि बसेर त्यो भक्तको खुन चुस्छ उसको काम के हो त्यति खुन चुस्ने मात्रै हो But Srila Prabhupada said he never, although he did not get much association with his guru, he said he was always remembering his instructions. तर प्रभुपादले के भन्नुहुन्छ त भन्दाखेरि प्रभुपादले सङ्ग धेरै नपाउँदा पनि उहाँले के गर्नुभयो त भन्दाखेरि हमेशा उहाँको गुरुको आदेशलाई याद गर्नुभयो र पालन गर्नुभयो Prabhupada said, my Guru Maharaj was always with me, by my side, leading me. र प्रभुपादले यो भन्नुहुन्छ कि मेरो गुरु महाराज जो हुनुहुन्थ्यो हमेशा मेरो साथमा हुनुहुन्थ्यो छेउमा हुनुहुन्थ्यो र हमेशा मलाई के गर्नुहुन्थ्यो त भन्दाखेरि अगाडि अगाडि रास्ता देखाउँदै हुनुहुन्थ्यो And he was always careful to follow whatever instructions his Guru Maharaj had given. र उहाँले चाहिँ हमेशा यो ख्याल राख्नुभयो कि जे उहाँको गुरु महाराजले उहाँलाई आज्ञा दिनुभएको थियो त्यो नियमित रूपले उहाँले पालन गर्दै हुनुहुन्थ्यो So Prahlad Maharaj says how Lord Nrsingadev killed his father, but he saved Prahlad. र प्रहलाद महाराजले यहाँ भन्नुहुन्छ अरे कि कसरी तपाईँले चाहिँ मेरो पितालाई मार्नुभयो तर मलाई चाहिँ बचाउनु भयो Prahlad Maharaj said, my father was going to kill me. He was asking me if there's some powerful person better than me, have him come and save you. र उहाँले हिरण्यकश्यपले चाहिँ के भनेको थियो अरे त प्रहलाद महाराजलाई भन्दाखेरि अगर यहाँ मभन्दा अगर कोही शक्तिशाली व्यक्ति छ भने उसलाई बोला उसले आएर बचाउन लगा भन्दै भन्नुभएको थियो अरे प्रहलाद महाराजले And Prahlad's father said, I'm going to cut your head off from your body. And he was telling his own son, he said, I'm going to cut your head off from your body. र हिरण्यकश्यपले चाहिँ आफ्नो छोरालाई भनेको थियो अरे कि अब चाहिँ मैले तेरो जो टाउको हो त्यो शरीरदेखि अलग अलग गरिदिन्छु भन्दै भनेको थियो अरे So Prahlad Maharaj says to Lord Nrsingadev that he said, you saved me and you killed him. र प्रहलाद महाराजले भन्नुहुन्छ अरे कि तपाईले चाहिँ मलाई बचाउनु भयो र मलाई चाहिँ मारिदिनु भयो And you did this because you wanted to prove the words of your devotee to be true. अनि तपाईले यो किन गर्नुभएको त भन्दाखेरि तपाईले आफ्नो भक्तको वाक्यहरूलाई पुरा गर्नको लागि भन्नुभएको Krishna always likes to keep the words of his devotees true. र कृष्णले चाहिँ हमेशा आफ्नो भक्तहरूको जो वाणीहरू छ त्यसलाई सही साबित गर्न चाहनुहुन्छ Just like Lord Damodar came and delivered Nalakuvera and Manigriva, because Narada Muni said that the Lord will come here and he will deliver you.
जस्तो कि दामोदरले चाहिँ के गर्नु दामोदर भगवानले के गर्नुभयो त भन्दाखेरि नलकुबेर र मणिग्रीवलाई बुद्धको योनिदेखि मुक्ति छुटकारा दिनुभयो जस्तो कि नारद मुनिले भन्नुभएको थियो कि तपाईँ आएर भगवान आएर स्वयं तपाईँलाई छुटकारा दिनुहुन्छ भन्ने। So Hiranyakashipu and rather the two sons of Kuvera, Nala Kuvera and Manigriva, they were not devotees. But Lord Damodar came there because Narada Muni wanted him to give mercy, wanted Lord Damodar to give mercy to them. So he came there. र जो नलकुबेर र मणिग्रीव कुबेरका पुत्र थिए उनीहरू चाहिँ भक्त थिएनन् तर नारद मुनिले चाहनु भएको थियो कि भगवानले आफ्नो कृपा उनीहरूलाई दिनु भन्दै हो त्यो भएर उहाँले के भन्नुभयो त भन्दाखेरि तपाईँलाई तिमीहरूलाई दामोदर भगवान स्वयं आएर मुक्ति दिनुहुन्छ भन्दै भन्नुभएको थियो। In the same way, Krishna promised that his devotee would never perish. So Lord Nrsingadev came to save Prahlad. र भगवानले भन्नुभएको थियो कि भगवानले भन्नुभएको थियो sorry Maharaj, can you repeat that again for me? Yeah, that Lord Nrsingadev came to save Prahlad Maharaj because the Lord had promised. Krishna says in Bhagavad Gita, my devotee will never perish. र नरसिंह भगवानले चाहिँ के गर्नुभएको थियो भन्दाखेरि प्रहलाद महाराजलाई बचाउनै आउनु भएको थियो किनभने भगवत गीतामा भगवानले भन्नुभएको थियो कि म मेरो भक्तलाई स्वयं बचाउनको लागि आउँछु भन्दै भन्नुभएको थियो। And when Prahlad was in the womb, his mother was taken to the ashram of Narada Muni. र जब प्रहलाद महाराज चाहिँ माताको गर्भमा हुनुहुन्थ्यो त्यतिखेर पनि नारद मुनिले आफ्नो आश्रममा लिएर जानु भएको थियो। So at that time, his mother, Prahlad's mother, prayed that please protect my son, that don't let any harm come to my son. र त्यतिखेर चाहिँ प्रहलाद महाराजको जो माता हुनुहुन्छ उहाँले पनि प्रार्थना गर्नुभएको थियो कि मेरो पुत्रलाई रक्षा गर्नुहोस् मेरो पुत्रलाई केही पनि हानि आउन नदिनुहोस् भन्दै भन्नुभएको थियो। So Prahlad Maharaj said, yes, definitely, we won't let any harm come to your son. नारद मुनिले के भन्नुभयो त भन्दाखेरि हुन्छ नि म हामीले केही पनि तपाईको छोरालाई केही पनि हानि हुन दिन्नौं भन्दै भन्नुभएको थियो। So Narada Muni had promised that nothing would happen to Prahlad Maharaj. र प्रहलाद महाराजलाई नारद मुनिले चाहिँ भन्नुभएको थियो कि प्रहलाद महाराजलाई केही पनि हुन्न भन्दै। So when Hiranyakashipu was going to kill Prahlad Maharaj, then Lord Nrsingadev had to come. प्रहलाद महाराजलाई जब हिरण्यकशिपुले मार्न आँटेका थिए त्यतिखेर चाहिँ के भयो त भन्दाखेरि भगवान स्वयं प्रकट भएर आउनु भयो। So Lord Nrsingadev came, he killed Prahlad Maharaj, he killed Hiranyakashipu, and he brought great pleasure. He gave causeless mercy to Prahlad. र त्यतिखेर के भयो त भन्दाखेरि नरसिंह भगवानले हिरण्यकशिपुलाई चाहिँ मारिदिनु भयो र प्रहलाद महाराजलाई चाहिँ एकदम बचाउनु भयो र खुशी प्रदान गर्नुभयो। And he showed how the devotee, Narada Muni, that his words are always true. He doesn't lie. र उहाँले यो पनि साथसाथै साबित गरिदिनु भयो कि उहाँका जो भक्तहरूले भन्छन् त्यो हमेशा सही हुन्छ र भक्तहरूले कहिले पनि झुट बोल्दैनन् भन्ने साबित पनि गरिदिनु भयो। The Supreme Lord, he doesn't have to do anything. He doesn't have to work. He doesn't have a job. He doesn't need a job. र जो भगवान हुनुहुन्छ उहाँको चाहिँ के काम छैन उहाँको के जब छैन उहाँले के काम गर्नु पर्दैन। But he does everything through his different energies. र उहाँले चाहिँ आफ्नो अलग अलग शक्तिद्वारा सबै कार्यहरू गर्नुहुन्छ। And when he does something personally, then he does that just for the pleasure of his devotees.
र अगर उहाँले स्वयं के कार्य गर्नुहुन्छ भने चाहिँ यो चाहिँ उहाँको भक्तहरूलाई सुख प्रदान गर्नको लागि गर्नुभएको। So the Lord always favors, he's always very much to support his devotees. र भक्तहरूलाई चाहिँ हमेशा भगवानले के दिनुहुन्छ त भन्दाखेरि एहसान दिनुहुन्छ, भगवानले हमेशा उहाँलाई सपोर्ट गर्नुहुन्छ, साथ दिनुहुन्छ। Because Narada Muni is a great servant, he does a lot of preaching work, he makes many devotees, so he's very dear to the Lord. नारद मुनिले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि पुरा धेरै प्रचार कार्य गर्नुहुन्छ, उहाँले चाहिँ पुरा धेरै धेरै भक्तहरू पनि बनाउनुहुन्छ र उहाँ चाहिँ भगवानको प्रिय हुनुहुन्छ। That's why the Lord keeps his words true. त्यस कारणले चाहिँ भगवानले नारद मुनिको जो वाक्यहरू छ त्यसलाई हमेशा सही साबित गर्नुहुन्छ। Okay, we will stop. र आजै समाप्त हुन्छ। Is there any question, quick question? र केही छिटो छिटो प्रश्न सोध्नु छ भने सोधे हुन्छ। Hare Krishna, Guru Maharaj, I have one question. माताजी मलाई सानो बुझ्न दिल लागेको जब नारद मुनिले कुबेरका दुईजना छोरालाई शराब दिनुभयो, मतलब उहाँले भगवानको सङ्ग पाए किनकि नारद मुनिको सङ्ग पाउनाले, हैन? हरे कृष्ण। हरे कृष्ण प्रभुजी। हजुर, कुबेरका दुईजना छोराले चाहिँ नारद मुनिको भनौं सुन्यो? सुन्दैछु। हरे कृष्ण। जो कुबेरका दुईजना छोराले नारद हरे कृष्ण। भन्नु। हरे कृष्ण। कुबेरका दुईजना हरे कृष्ण सुनिछु, तपाईले सुन्नुभयो? तपाईको आवाज काटिएर आउँछ प्रभुजी। कुबेरका दुईजना छोरालाई नारद मुनिको सङ्ग पाउनाले उहाँले भगवानको दर्शन पाउनुभयो नि, हैन? मतलब भगवानको सङ्ग पाउनुभयो। हजुर। त्यति बेला त कुबेरका दुईजना छोराको जग्गामा त अरु मतलब छोरी मान्छेहरु पनि थिए भन्ने सुनिन्छ। उहाँलाई चाहिँ किन, उहाँले पनि त नारद मुनिको सङ्ग पाएका थिए र भगवानको कृपा चाहिँ उहाँलाई किन मिलेन भन्ने नि। ओके। फेरि क्वेशन भन्छु ल कि जब यज्ञ घटित भएको थियो त्यतिखेर चाहिँ केही स्त्रीहरू पनि थिए र उहाँहरूले पनि नारद मुनिको सँग प्राप्त गरेका थिए र उनीहरूलाई चाहिँ किन यो उद्धार भएन, यो दामोदरको लीलाको मतलब कृपा मिलेन हुने? हजुर हजुर। हरे कृष्ण महाराज। Sorry for the delay. Maharaj, Bhagavad Dharma Prabhuji is asking that when this when Nala Kuvera and Manigriva were taking bath, that time some ladies were present also. And at that time when Narad Muni came, these ladies were present at that time. So why only the Manigriva and Nala Kuvera got his mercy and not the females? And why they got the causeless mercy of Lord Damodar, only them? Why not the other females member? Why they did not got the mercy from the Lord Damodar? Why only the sons of Kuberas? Well, remember that the ladies, they tried to cover their bodies. When Narada Muni came, they felt ashamed and they covered their bodies. So they didn't get cursed like the two sons of Kuvera. र जब नारद मुनि आउनुभएको थियो त्यतिखेर चाहिँ जो स्त्रीहरू थिए उहाँहरूलाई चाहिँ शरम लागेर उनीहरूले चाहिँ लुगाहरू छोपिहाले अरे। उनीहरू चाहिँ त्यो नलकुबेर र मणिग्रेवको जस्तै एकदम मत्त परेका थिएनन् अरे र उनीहरूलाई चाहिँ मिलेन अरे। And remember, Narada Muni is a brahmachari, so he's not going to preach to these women. र यो याद राख्नुपर्छ कि नारद मुनि जो हुनुहुन्छ उहाँ चाहिँ ब्रह्मचारी हुनुहुन्छ र ब्रह्मचारी हुनको कारण यी छोरी मान्छेहरूलाई चाहिँ प्रचार गर्नुहुन्न। But he can send them, he can tell them, you know, they were fortunate that they saw him, they got darshan of Narada Muni, and they covered their bodies. So you don't know, Narada Muni probably told them, you go and take association, find some saintly woman, and they will guide you.
अनि अनि उनीहरू चाहिँ के गरे भन्दाखेरि ढाकछोप गरिहाले र नारद मुनिले चाहिँ उहाँलाई के भन्नुभयो त भन्दाखेरि प्रचार गर्नु भएन र उनीहरूलाई चाहिँ केही यस्तो आदेश दिनुभयो कि कोही स्त्री यस्तो ठुला स्तरका स्त्रीहरू खोजेर उहाँहरूसँगदेखि मार्गदर्शन लिनु भन्दै उहाँहरूलाई आदेश दिनुभयो। Just like sometimes, you know, we're doing some program, traveling, preaching, and we have programs, and sometimes young women come and they want to join, they want to be with the men. So we tell them, okay, you go to the temple, you can't come with us because we're traveling, we're not staying in the temple, we're traveling. But there's a temple and we'll send them to the temple. You can stay at the temple, you'll get association there. र कोही कोही बेला के हुन्छ त भन्दाखेरि भक्तहरू यसरी नै गइराखेका हुन्छन् जस्तो कि प्रचार गर्नको कार्यहरूको लागि र कोही कोही छोरी मान्छेहरू देख्छन् र उनीहरू पनि के गर्छन् त भन्दाखेरि यसरी छोरा मान्छेहरूको बिचमा सङ्ग प्राप्त गर्न चाहन्छन् र त्यतिखेर के हुन्छ त भन्दाखेरि के भन्छन् त भन्दाखेरि प्रभुजीहरूले कि अगर सङ्गहरू चाहिएको छ भने मन्दिरमा गए नि हुन्छ मन्दिरहरूमा थुप्रै अरू भक्तहरू पनि छन् र त्यहाँ गएर सङ्ग प्राप्त गरेको झन् राम्रो हो भन्ने मन्दिरतिर पठाउन कोसिस गर्छन्। You can't expect Narada Muni to be, you know, taking care of these women. र तपाईले यो आशा राख्नुहुन्न कि नारद मुनिले चाहिँ किन यी स्त्रीहरूलाई ख्याल राख्नु भएन भन्ने। But just because they got darshan of him, so then they got a good purification. र नारद मुनिको यी स्त्रीहरूले चाहिँ दर्शन पाए र दर्शन पानको कारण उहाँलाई कृपा पनि भयो र के भयो त भन्दाखेरि शुद्धि पनि भयो। Then it's up to them. From that point on, you know, they have independent, what they're going to do, they have to decide. Are they going to continue with their behavior, you know, going naked and enjoying with men who are drunk? Or are they going to stop that habit? र यहाँदेखि चाहिँ उनीहरूको हातमा छ कि उनीहरूले आफै कसरी व्यवहार गर्छन् भने उनीहरूले आफै सोच्न सक्छन् कि यसरी नै नाङ्गे रक्सी पिएका मान्छेहरूसँग जान उनीहरूलाई मनपर्छ कि यो सबै कार्यहरू बन्द गरेर नयाँ जीवन सुरु गर्न मनपर्छ, यो उनीहरूको हातमा छ। They were partly responsible because they were there naked with the men, and so they were encouraging the men in these sinful activities. र उनीहरू पनि त्यसरी नै यसरी नाङ्गै थिए छोरा मान्छेहरूसँग र त्यसकारणले उनीहरू पनि दोषित छन् यो कार्यमा। But after seeing the two men cursed to become trees, then they'll be more careful, hopefully, after that. र उनीहरूले आँखाकै अगाडि नै यसरी दुईटा मान्छेलाई बुटा हुनको लागि श्राप मिल्यो र त्यसकारणले सायद उनीहरू पनि भयभीत भए कि उनीहरूलाई पनि त्यस्तो हुन सक्छ र आगे फेरि ध्यान पनि राख्न सक्छन् उनीहरूले। Just like, you know, you see somebody steal and they get caught and they get put in jail. So then you know you don't want to steal. र जस्तो कि कसैले चोरी गर्छन् र चोरी गरेर उनीहरूलाई जेलमा हालिन्छन् र जेलमा हालेपछि उनीहरूलाई के हुन्छ त भन्दाखेरि अब म चोरी गर्दिनँ भन्ने एहसास हुन्छ। So the same way, these two women, they got a good lesson by seeing the two men cursed to become trees. र यसरी नै यी स्त्रीहरूलाई पनि एहसास भयो कि यसरी दुईजना छोरा मान्छेलाई श्राप मिलेको थियो र उनीहरूलाई पनि यो एहसास भयो कि उनीहरूले यस्तो गर्नुहुन्न भन्ने। So that was Narada Muni's mercy to them. र यो चाहिँ के हो त भन्दाखेरि नारद मुनिको कृपा हो उनीहरूमाथि। Does it make sense? र महाराजले सोध्दै हुनुहुन्छ कि यसको मतलब भयो, तपाईले बुझ्नुभयो भन्दै। हजुर हजुर बुझे। Yes महाराज। Okay, thank you very much. So we hope you're having Govardhan Puja tomorrow? Yes, Maharaj. We are having at home
As some devotees celebrated today also, and tomorrow we'll have some devotees celebrating again, Maharaj. Very good. Maharaj, Hare there's one Krishna. question from the Krishna Prabhuji. Hare From Krishna. who? Hare Krishna Maharaj ji. Dhanyavad pranam Maharaj. Who's this? Sri Krishna Prabhuji. हरे कृष्ण महाराज धन्यवाद प्रणाम हरे कृष्ण महाराज धन्यवाद प्रणाम माताजी मेरो प्रश्न चाहिँ नि जसरी प्रहलाद महाराज एउटा महान भक्त हुनुहुन्थ्यो जसले गर्भमा पनि नारद मुनिको सङ्ग प्राप्त गर्नुभएको थियो Ajay. अनि नारद जस्तो यस्तो वरिष्ठ महान भगवानको परम शुद्ध भक्तलाई उहाँले आफ्नो आचार्य आफ्नो गुरु पनि स्थापना गर्नुभएको थियो अनि फेरि उहाँले जसरी पूर्व जसरी अहिले हामीले कुनै कार्य गर्दा भगवानको कुनै सेवा भक्ति गर्दा गर्दै पनि अधुरो योगी भयो भने अर्को जन्म उसले राम्रो भक्तको घरमा जन्म लिन्छ वैष्णव परिवारमा लिन्छ भनिन्छ नि शास्त्रमा हैन अनि प्रहलाद महाराज त्यस्तो गर्भदेखि नै नारद मुनि जस्तो परम भक्तको शिक्षा गुरु प्राप्त गर्नुभएको थियो अनि जन्मेदेखिबाट उहाँले जति पनि असुरका छोराछोरीलाई पनि भगवानको भक्ति मार्ग सुनाउनुभएको थियो चाहिँ के कारणले असुरको कुलमा प्रकट भएर आउनुभयो यो अरू पनि केही कारण छ कि या त हिरण्यकश्यपलाई वध गर्नुको एउटा इच्छा थियो कि भगवानको अरू के कारण थियो किन यसरी उहाँ चाहिँ असुर कुलमा प्राप्त गर्नु पर्यो भन्ने जसरी भगवान अवतरेर राम्रो भक्त लिनुहुन्छ मातापिता हुनुहुन्छ भनेपछि प्रहलाद महाराजले पनि पूर्वजन्ममा राम्रो कर्म गर्नुभएको थियो होला त नारद मुनिले गुरु प्राप्त गर्नुभयो गर्भदेखि गुरु धारण गर्न पाउनुभयो अनि फेरि उहाँले फेरि असुरको कुलमा कसरी आउनुभयो त्यो कारणहरू छ कि अलिक मसमा कन्फ्युज भएर है म जान्न नसकेर है माताजी सोधिनु त हजुर पहिला म तपाईँलाई कन्फर्म गर्छु ल प्रभुजी क्वेसन चाहिँ यो हो कि जो प्रहलाद महाराज हुनुहुन्छ उहाँ जन्मदेखि नै नारद मुनि जस्तो गुरु पाउनु भएको थियो होइन अनि किन उहाँले चाहिँ त्यस्तो राक्षस कुलमा जन्म लिनु परेको हजुर हरे कृष्ण हरे कृष्ण एकैछिनै उहाँ अनम्युट हुनुहुन्छ म्युट हजुर हो त्यो हजुर त्यही हो त्यो भन्दै मेरो यहाँ माइक अन गरेर भन्छ मेरो आवाज बुझ्न सुनिन्न त्यही भएर मैले फेरि माइक बन्द गरेको आवाज ल ए हजुर त्यही प्रश्न हरे कृष्ण महाराज there's a question that Prabhuji is asking that like when Krishna comes to this world, he chooses his parents, he chooses his devotees as the most purified devotees as his parents. Like in case of Prahlad Maharaj, he got like he is so pure that since he was in the womb of his mother, he got association of his spiritual master, who is such a great devotee like Narad Muni. And but why he had to come in the family of a demon? Well, these demons, these two demons, remember, they're very special demons. They come from the spiritual world. र यी जो दुईजना राक्षस हुन् यी राक्षस चाहिँ के हुन् त भन्दाखेरि पुरा स्पेसल राक्षस हुन् अरे यिनीहरू चाहिँ आध्यात्मिक जगतदेखि आएका राक्षसहरू हुन् अरे they had come and they were these two demons were the sons of Kashyapa and Diti. So Kashyapa is a powerful brahmana. र त्यति मात्रै होइन उनीहरू चाहिँ कश्यप र दितिका छोराहरू पनि थिए र कश्यप चाहिँ एकदम पावरफुल ब्राह्मण पनि हुनुहुन्थ्यो शक्तिमान ब्राह्मण हुनुहुन्थ्यो So the birth is actually, you know, plus the father was, you know, the father Hiranyakashipu was very powerful and very, very intelligent also. Although he was a demon, he was very powerful and he had a lot of knowledge. र जो हिरण्यकश्यपु थिए उनी चाहिँ एकदम बुद्धिमान पनि थिए र शक्तिमान पनि थिए So Prahlad Maharaj took birth there because Lord Krishna is showing us that even you're born in the demon family, you can become devotee.
र कृष्णले चाहिँ हामीलाई यो देखाउनको लागि कि अगर भक्त राक्षस कुलमा जन्म लिए तापनि भक्त हुन सकिन्छ भन्ने यो देखाउनको लागि यस्तो भएको The birth is not very important. र जन्म चाहिँ के हो त भन्दाखेरि त्यति महत्त्वपूर्ण छैन What's important is how you use your life. र के महत्त्वपूर्ण छ त भन्दाखेरि हामीले यो जीवन कसरी बिताइन्छ कहाँ केमा इस्तेमाल गरिन्छ त्यो महत्त्वपूर्ण छ So Prahlad Maharaj, although he's born in the demon family, we see in his previous life he was also not very good. That Prahlad Maharaj in his previous life he was a degraded Brahmana. र प्रहलाद महाराजको पहिलाको जो जीवन छ त्यसमा हेर्दाखेरि देखिन्छ कि त्यतिखेर पनि उहाँको जीवन त्यति साह्रो राम्रो थिएन उहाँ गिरेको पतित भएको एउटा ब्राह्मण हुनुहुन्थ्यो And he had a girlfriend, and they had a quarrel, and they argued with each other the whole night. र उहाँकी एउटी केटी पनि थिए र त्यो केटीसँग झगडा भएर रातभरि उनीहरूको बात भएको थिएन And you know, when you have a girlfriend and you argue, you don't feel like eating, you lose your appetite. So the two of them, they fasted the whole night. र जब दोस्ता दोस्ती जे पनि हुन्छ त्यतिखेर चाहिँ जब झगडा हुन्छ दोस्ता या दोस्तीसँग त्यतिखेर कस्तो हुन्छ त भन्दाखेरि टन्टा परिसकेर भात पनि खान मन पर्दैन केही पनि बात पनि गर्न मन पर्दैन And that place where they were fasting, that happened to be a temple. र उनीहरू चाहिँ जहाँ यो व्रत जस्तै भएको थियो र यो व्रत जस्तै लिएको पनि एउटा मन्दिरमा भएको थियो And that night they were fasting, that was the appearance day of Lord Nrsingadev. र जिस दिन यो दिन उनीहरूले व्रत लिएका थिए र व्रत लिएको दिन चाहिँ के थियो त भन्दाखेरि नरसिंह प्रकट भएको दिन थियो So this is how Prahlad took birth. सरी महाराज That's how Prahlad Maharaj became the son of Hiranyakashipu. र यसरी नै प्रहलाद महाराज जो हो हिरण्यकश्यपको छोरा भएर आउनुभयो Okay, so we'll stop here tonight. र महाराजले भन्दै हुनुहुन्छ कि आज हामीले